संघीयतामा गएसँगै बनेको स्थानीय सरकार अहिले आफ्नै भवनबाट नागरिकलाई सेवा दिने भन्दै भवन बनाउन लागि परेका छन्। होड चलेको छ कि आफ्नै भवन बनाउनु पर्ने हो र भन्ने प्रश्न पनि उब्जिने गर्दछ। यस्तै प्रश्नको उत्तर तेह्रथुमको लालीगुराँस नगरपालिकाले दिइरहेको छ। स्थानीय सरकारको मुख्य काम भनेको सेवा दिनु हो, बाँकी तपसिल हुन् भन्दै नगरपालिकाले आफ्नै भवन बिना नै साँगुरो कार्यालयबाट सेवा दिइरहेको छ। भवन बनाउन रकम अभाव भए पनि जसो तसो गरेर भवन बनाउन जुट्नुभन्दा सेवा दिनु नै उत्तम हुने भन्दै नगरपालिकाले असहज परिस्थितिका बीच पनि सेवा दिइरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। नागरिकको नेता मात्रै होइन, जनताको घर आँगनमै रहेको स्थानीय सरकारका कार्यालय कतै भाडामा त कतै पुराना जीर्ण भवनमा सेवा दिन बाध्य छन्। मुलुक संघीयतामा प्रवेश गरेसँगै स्थानीय सरकार चलाउन भवन अभाव हुँदा स्थानीय सरकार असहज परिस्थितिमा छन्। केही स्थानीय तहका भने कसले ठुलो भवन निर्माण गर्न सक्ने भन्ने होडबाजीमा छन्। तर तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका भने त्यस्तो छैन। खिया नै खिया लागेको जस्ता जीर्ण बनेको भवनमै बसेर यहाँका जनप्रतिनिधि र कर्मचारीले सेवा दिँदै आएका छन्। साँगुरो कोठा काठले बारिएका छन्। कर्मचारी बस्ने सोफा सेट भन्दा पनि नागरिकको समस्या पहिलो प्राथमिकता ठानेर काम गरिरहेका छन्। कार्यपालिकाको बैठकसम्म बस्ने ठाउँ छैन, तर नागरिक भन्छन् 20 वर्षसम्म हुन नसक्ने काम 3 वर्षमा भएको छ। साँगुरो भवन भएका कारण सेवा लिन सकस हुने गरेको सेवा लिन नगरपालिका पुगेका सेवाग्राही बताउँछन्। धेरै साँगुरो छ, अब कहिलेकाहीँ काम लिएर आउनु पर्दाखेरि अब सबैतिरको एकैचोटि, फेरि एउटै कोठा छ, एकैचोटि छिरिन्छ। छिरिसकेपछि कसको कुरा सुन्ने कसको कुरा नसुन्ने हुन्छ क्या हुन्छ। अब मेयर साहेबहरूलाई, उपमेयरलाई, अब हाकिम साहेबहरूलाई पनि त्यही हो समस्या चाहिँ, बडो समस्या धेरै साँगुरो भएर। सामुदायिक भवनमा कार्य सञ्चालन गर्दै आएको नगरपालिकाले सबै सेवा एकै कार्यालय भवनबाट दिँदै आएको छ। जिल्लाको 2 नगरपालिकामध्ये म्याङलुङ नगरपालिकाको भने आफ्नै सुविधा सम्पन्न भवन निर्माण गरी सेवा दिँदै आएको छ। बजेट नभएकै कारण भवन निर्माण गर्न नसकिएको लालीगुराँस नगर प्रमुखको भनाइ छ। 9 करोड 10 करोड चलाउनु पाउँदाखेरि करिब वार्डमा तपाईँ गर्दाखेरि करिब 3 करोड 3.5 करोड जति वार्डमा नै जान्छ होइन। अब बाँकी रहेको पैसाले यहाँ अब चालु यहाँ नगरपालिकाभित्र कर्मचारीलाई फेरि नगरपालिकाले नि त्यही पैसा ढोकाउनुपर्छ होइन। र करिब करिब भवनभन्दा 3.5 करोड जति लाग्छ होइन। अब 3.5 करोड रुपियाँ चाहिँ भवनमा खर्च गरेर अनि अब पब्लिकलाई के दिने त, पब्लिकमा वार्डमा कसरी बजेट हाल्ने, नगरको बजेट कसरी राख्ने, बाटो कसरी बनाउने, सत्यो कुरा चाहिँ के भने हामीसँग पैसा नै छैन भवनमा। यता जनप्रतिनिधि भने नगरपालिकाको नेतृत्व गर्ने दल कङ्ग्रेस भएका कारण पनि बजेट नपाएको आशंका गर्छन्। बाध्यतामा काम गर्नु परिरहेको दुखेसो नगरपालिकाका प्रशासकीय अधिकृतको छ। सेवा प्रवाह पनि मा पनि समस्या, र यहाँ बसेर काम गर्ने कर्मचारीहरूलाई पनि एकदमै समस्या रहेको छ। कर्मचारी अब एउटै सिटमा एउटै टेबलमा 2 जना बसेर 3 जना बसेर काम गरिरहेको अवस्था छ। अब जस्तै म कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत भएर आउँदा पनि यहाँ साथीहरू तपाईँहरू आउनुभयो, 4-5 जना बसेर छलफल गरौँ वा 4-5 जना बसेर केही निकास निकालौँ गरौँ काम गरौँ भन्दाखेरि काम गर्ने वातावरण त्यति उचित छैन। स्थानीय सरकारले प्राप्त गरेको बजेटबाट भवन निर्माण गर्न सम्भावना नभएका कारण पनि नयाँ भवन बन्न नसकेको हो। नगरको विकासका लागि भौतिक पूर्वाधारका साथै शिक्षा, खानेपानी, पर्यटन, कृषि, पशु लगायतको क्षेत्रमा काम भइरहेको छ। नगरपालिकाको भवन निर्माणका लागि संघीय र प्रदेश सरकारको ध्यान जान आवश्यक देखिन्छ।